नेपाल आयल निगमले डिजेलको भाव घटाएपछि सरकारले लामो दूरीको भाडादर घटाउने निर्णय गरे पनि बागमती प्रदेशमा बाहेक छवटा छो प्रदेशका छोटो दूरीका गाड़ी भाडा घट्न सकेको छैन सुदूरपश्चिम कोशी मधेश गण्डकी लुम्बिनी र कर्णाली प्रदेशमा अन्तरपालिका भाडादर अहिलेसम्म समायोजन हुन नसकेको हो वैज्ञानिक भाडादर प्रणाली अनुसार पेट्रोल र डिजेलको मूल्यमा पाँच प्रतिशत तलमाथि भएमा भाडादर समायोजन गर्नुपर्ने हुन्छ भाडादर समायोजन गर्दा पैंतिस प्रतिशत पेट्रोलियम पदार्थ र पैसठी प्रतिशत बाँकी पक्षलाई आधार मान्नुपर्ने यातायात व्यवस्था विभागले जनाएको छ विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईका अनुसार यो व्यवस्था अनुसार अहिले डिजलको भाउ घटेकाले सरकारले लामो दूरीमा समायोजन गरी घटेको भाडादर गएको बुधबारदेखि नै क्यारान्वयनमा आएको र बागमतीमा पनि ढिला गरी हिजोदेखि लागू भएको छ उहाँका अनुसार सुदूरपश्चिम प्रदेश सरकारले समायोजन प्रणालीबारे जानकारीको माग गरेको छ तर अरू प्रदेश पाँच प्रदेशले यसबारे चासो नै राखेका छैनन् बागमतीमा पर्ने काठमाडौँ उपत्यकाभित्रको न्यूनतम भाडा एक रुपैयाँ घटेको छ पहिले पाँच किलोमिटरसम्मको गाडी भाडा बिस रुपैयाँ रहेकोमा अब उन्नाइस रुपैयाँ कायम भएको छ यस्तै दस किलोमिटरसम्मको गाडी भाडा सत्ताइस रुपियाँबाट पच्चिस रुपियाँ पन्ध्र किलोमिटरसम्मको गाडी भाडा बत्तीस रुपियाँबाट तिस रुपियाँ बिस किलोमिटरसम्मको पैँतिस रुपियाँबाट तेत्तिस रुपियाँ तथा बिस किलोमिटरभन्दा माथिकोमा चालिस रुपियाँबाट अडतिस रुपियाँ कायम भएको छ तर बागमतीमा घटेको भाडा भाडादर कार्यान्वयनमा समस्या छ एक दुई रुपियाँ खुद्रा बोक्नुपर्ने भएकाले यात्रु र गाडीवाला गाडीवालाबीच कारोबारको समस्या छ चा। गाडीवालाले चानचुन पैसा नभएको वाहनामा यात्रुलाई ठग्ने गरेका छन् तोकिएको भन्दा धेरै भाडा लिएको पाएमा उनीहरूलाई कारवाही हुने व्यवस्था छ वार निकायका प्रतिनिधि सहभागी टोलीले भाडादरको अनुगमन गर्नुपर्ने व्यवस्था भए पनि अनुगमन र कारवाही फितलो छ यात्रु र गाडीवाला दुवै जिम्मेवार बनेर सकेसम्म चामचुन बोकेर हिँड्न र यात्रा गर्न विभागका महानिर्देशक भट्टराईको आग्रह छ सार्वजनिक गाडीले रुट अनुसारको भाडादर सबै यात्रुले देख्ने गरी टाँच्नुपर्ने टिकट काउन्टरमा पनि सूची राख्नुपर्ने कानुनी व्यवस्था छ तर धेरैजसो सार्वजनिक गाडीले भाडादरको सूची टाँच्ने गरेका छैनन्